तैँले चिनिस् कि चिनिनस् ठुलो कुरा होइन दाइले चाहिँ चिन्नु पऱ्यो के दाइले अब चिनिहाल्नु भने नचिने भए दाइ मसँग आउनुहुन्छ दाजु सन्चै हुनुहुन्छ म ठिक छु परिवार सबैलाई सन्चै छ परिवार एकदम ठिक छ आज बहुत हिरो लागिरहनु भएको छ लगाए पनि नहिरो लगाउन पनि हिरो अलिकति जुगा छोट्याउनु भएको हो जुगा पहिले भन्दा चाहिँ दाजु हाम्रो कमेडी होस्टलमा यहाँलाई हामीले स्वागत गर्यौँ धन्यवाद कस्तो लागिरहेको छ यहाँलाई एकदमै राम्रो लागिरहेको छ तपाईँहरूको तर तालमेल अलिक नमिलेर मिले जस्तो छ होइन एकदम मिले हामी यस्तै हो अझ यो कलाकारितामा त्यो अलि हुँदो रहेछ अलिकति केही राम्रो काम गर्ने बित्तिकै कुरा काट्न सुरु भइहाल्छ कुरा मात्र काटे त हुन्थ्यो नि दाइ तिर किटा गरेर ढाक्न गर्दै राख्न राख्न खुट्टै तान्छन् खुट्टा त दुइटै तान्छन् एउटा पनि हाम्रो कुरा मात्रै हुन्छ खुट्टा तानेको अरू माथि जान खोज्यो भने म धकेल लिन्छु कति राम्रो अस्ति उयो माथि हाम्रो त्यो किचनबाट माथि बुइकल चढ्ने ठेलेर बुइकल चढाइदियो हो त्यस्तो हाम्रो दाजुले एउटा सत्य कुरा बताइदिउँ त गीत दाजुले गाउनुभयो यी हल्लाहरू हुन् तिमीले सुनेको कसैसँग मैले मुटु साटे छैन होइन वास्तविक कुरा बताइदिउँ तपाईँले कतिजनासँग मुटु साट्नु मैले चाहिँ एकजना सित्तै जसलाई बिहा गरेँ त्यही मुटु साटेको छु अरूसित साटे उसलाई क्लियर गर्न लागेको के त्यो कुरा क्लियर गर्नको लागि पनि त अब सबैको जीवनमा यस्तो कोही घटनाहरू घट्छ नि त होइन जुन सफाइ दिनुपर्छ घरमा गएर कसैसित मुटु साटेको छैन रात कसैसित काटेको छैन दिन काटे पनि रात काट्न त्यसो भए त्यो गीत अलिकति सुन्नै पर्छ यी हल्लाहरू हुन् तिमीले सुनेका कसैसँग मैले मुटु साट छैन नपत्याए हेर चिरेर यो छाती तिमीलाई कहिले मैले ढाट छैन यो मनमा तिमी छौ वचनमा तिमी छौ तिमी स्वप्न बन्दै सजे कि नयनमा म भेट्छु तिमी नै यी फुलमा बहारमा यो निलो गगनमा यो शीतल पवनमा यो विश्वास गरिदेऊ तिमीलाई नै सम्झी कुनै रात मैले कतै काट्य छैन Very nice, thank you.
एउटा कुरो अघिदेखि मेरो मनमा धातुना धातुना तिर्केटा भइरहेको छ दाई. कुरो के भने अब दाईलाई दाईको बुवा त एकदम आर्मी हजुर दाईलाई पनि आर्मी बनाउन चाहनुभएको एकदम. अनि अब दाई त्यति अहिले गीत सङ्गीतमा नलानु भएको भए दाई गडप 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 लेफ्ट राइट लेफ्ट गर्दै उहाँ आर्मीमा हुनुहुन्थ्यो पल्टनमा. त्यस्तो अब बुवाको चाहनालाई त्यो जित्ने त्यो साहस कसरी आयो गीत सङ्गीतमा कसरी लाग्नुभयो त्यो अलिक भनिदिनु न दाइ. त्यो त अब बच्चामा त त्यही त हो अब त्यो समय त्यस्तै थियो. अहिलेको बच्चाहरू जस्तो होइन एकदमै लक्की बच्चा छन् अहिले जन्मिने बित्तिकै सबैले माया गर्छन् बाबाआमाले माया गर्छन्. त्यति बेला त्यस्तो थिएन त्यो समय. पढ्ने आफू जे बनाएको छ त्यही बनाउन कोसिस गर्ने. त डक्टर बन्नुपर्छ त इन्जिनियर बन्नुपर्छ त आर्मीमा जानुपर्छ भन्ने बढी हिटलर टाइपको त्यस्तो समय थियो. तर पनि आफूलाई के लाग्थ्यो होइन आफू सङ्गीतमा लागेपछि छोड्नै मन नलाग्ने मरेर पनि त्यही गीत सुन्न मन लाग्ने पढ भने पनि पढ्नतिर त्यति ध्यान नजाने सङ्गीततिरै ध्यान जाने नसा जस्तो नसा. अब आज हेर्दाखेरि पछाडि हेर्दाखेरिमा यस्तो समयबाट गुज्रेर आएँ र बुवा हुनुभएको भए कति राम्रो हुन्थ्यो जस्तो फिल हुन्छ. कति खुसी हुनुहुन्थ्यो कति खुसी यो नाम यो सहरत कति हुन्थ्यो तर अब त्यो देखाउन सकिएन. अब यो गफगाफ भइरहेछ दाइ. अब बिचमा लेट्स ह्याभ अ फन दाइ. ओके वी ह्याभ वान सेगमेन्ट बिचमा एकछिन तिर किटा गरौँ कि जस्तो लाग्यो क्या दाइ. किटामा चाहिँ आज धाप्नु नै गर्ने हो सबै गर्ने सबै. अब यसमा चाहिँ के छ भने हामी प्रश्नहरू गर्छौँ त्यसपछि दाइले एन्सर खालि आलु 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 मात्र भनिरहनु पर्छ. ओके त्यसमा खालि यति त्यसको नियम चाहिँ के हो भने हाँस्न पाइयो. हामी सुरु गरौँ है दाइ. रेडी है रेडी एकदम दाई. मुसुक्क हाँस्दा के देखिन्छ गाईको जुङ्गामा के छ गाईको कपालमा के छ आलु गाईको हातमा के लाउनु भएको छ आलु गाईको के को माला लाउनु भएको आलुको टोमेटो भने यहाँ के हो आलु गाई बिहान उठेर के खानुहुन्छ आलु गाईको पढाइ कस्तो छ आलु ऊ हाँस्नु अब चाहिँ पक्कै हाँस्नु होला अब चाहिँ पक्कै हाँस्नु अघिदेखि हँसाउनु खोजेको अघिदेखि हँसाउनु खोजेको लास्टमा पढाइको कुरो भएपछि अब के गराउने त दाइलाई त्यत्तिकै नाम आनन्द भएको दाजु हजुर. नाच्न पनि त्यत्तिकै राम्रो नाच्ने गाउन पनि त्यत्तिकै राम्रो गाउने है मान्छे पनि यस्तो हाइट भएको ह्यान्डसम सबै नेपाली गायकहरूले धेरै जस्तो गायकहरूले फिल्म खेलेछन् हिरो कुरो हो दाजुलाई चाहिँ त्यस्तो अफर आएन कहीँ यसो हिरो खेलिदिनु पऱ्यो भन्दा अफर धेरै आएको धेरै टाइम दिनुपर्छ फिल्ममा र गीत सङ्गीतमा जति आनन्द आउँछ त्यसमा त्यति आनन्द आउँदैन मलाई. एउटा कुरा हामीले पनि सोध्न मन लाग्छ एउटा के दर्शक हजुर तपाईँ धेरै ट्यालेन्टेड हुनुहुन्छ ऊ सुनेको छ तिमीलाई थाहा छ छैन ऊ जिटिभीमा पनि फर्स्ट हुनु भएको थियो सारेगामा पाको कुरा गरे त्यति बेला सारेगामा पछि थिएन सारेगामा मात्रै पछि आएर त्यो 99-2000 कुरा हो आजभन्दा 18-19 वर्ष अगाडिको कुरा हो. त्यति बेला चाहिँ लन्डनमा कार्यक्रम भएको थियो र म यताबाट गएको थिएँ अरू पनि आर्टिस्टहरू गएको थिएँ होइन त्यसमा सारेगामा अन्ताक्षरी भएको थियो. त्यसमा चाहिँ कार्यक्रम चलाउने को थियो थाहा छ सोनु निगम. अनि त्यसमा सबैजना गुलाम अली मेहन्दी हसन अब पाकिस्तानको बङ्गलादेशको इन्डियाको सबै टप टप सिङ्गर्सहरूले आएर चाहिँ नम्बर दिने कि त्यसमा आनन्द कार्की नेपाली त्यति बेला के थियो भने एउटा टेलिभिजन मात्रै थियो कि नेपाल टेलिभिजन अरू टेलिभिजन थिएन. दाइको बाल्यकालमा जस्तो अरू बालबालिकाहरू हुन्छ नि बाल्यकालमा अलिकति बिहो गर्ने बिजाइ गर्ने त्यस्तो खालको गर्नुभयो दाइ
मैले गरेँ, म अलि चञ्चल टाइपको थिएँ, अब साथीभाइहरूलाई लिएर त्यस्तो कामहरू धेरै गरेँ। मलाई अब सानो बच्चामा कृष्ण भगवान्को पनि ड्रेस लगाएर कृष्ण अष्टमीमा चाहिँ कृष्ण भगवान् पनि बनाउँथेँ, त्यो पनि म खेल्थेँ। त्यस सँगसँगै फेरि अब त्यो साथीभाइहरूसित अब अलिक कृष्ण भगवान्ले जस्तो उपद्रव कामहरू पनि मैले गरेँ, अम्बा चोर्ने काम, अनि घरमा चाहिँ दुध खाइदिने अनि बुवाले आएर रिसाउने, कराउने, भन्ने, कसले चोरो गर थाहा हुन्छ कि यसरी खाएको छ, तर पनि बच्चा त हो, कसले खायो भन्दा घरमा बिरालोले। कस्तो थियो बिरालो? सेतो सर्ट, निलो प्यान्ट लगाएको थियो, आफ्नो होली आफै बताइदिने। इन्ट्रेस्टिङ। अर्को कुरा पनि हामी सोधौँ, मलाई हजुर छ नि आफ्नो श्रीमतीलाई जहिले पनि हजुर भन्नु, गाली गर्दा पनि हजुर, अब कुरा गर्दा पनि हजुर, त्यो के श्रीमतीले लौरोले के? त्यस्तो होइन, मेरो चाहिँ लाइफमा चाहिँ वाइफ भनेर वाइफ भन्दिनँ म, साथी भन्छु कि। साथीलाई त्यो रेस्पेक्ट दिएको एउटा साथीको सम्मानले ऊ गरेको। कहिले पनि हामी घरमा चाहिँ यो मेरो श्रीमान हो, म यसको श्रीमती हो, मेरो हक जमाउने हुन्छ नि, त्यो छैन। हामीले चाहिँ त्यो प्रकारको चाहिँ एक अर्कामा एउटा लभ भन्ने चिज चाहिँ त्यो। अब मलाई त्यो हुन त अब आफ्नो आफ्नो चलन हो होइन, कसैले मेरो बुढा या मेरो बुढी भन्ने नि, त्यो पनि मलाई मन पर्दैन। किनभने मलाई चाहिँ साथी जस्तो व्यवहार घरमा होस्, ताकि साथी जस्तो भएपछि सधैँभरि त्यो माया हुँदो रहेछ कि। अब बुढाबुढी भने मेरै बुढा त हो या मेरै बुढी त हो भन्ने जुन एउटा हुन्छ नि दबाबको कुरा एक आपसमा, त्यो चाहिँ हामीले गरेका छौँ। अनि त्यस लागि म अलवेज रेस्पेक्ट गर्छु। जहिले पनि जतिखेर पनि अब मतलब हजुरले जहिले फोन गरे पनि उहाँले अब रिसाउनु भयो भने हजुर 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 जाने हजुर जानु के खान्छु हजुर खान्छु, कता गयो हजुर जान्छु, कति बजी आउँछु, त्यो माया। हजुरले एउटा गाना गाइदिनुहोस् न फेरि हजुरको लागि। लक्ष्मण हेरिरहु एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई, लक्ष्मण हेरिरहु। अनि दाजु एक जमानामा एक छत्र नेपाली फिल्म इन्डस्ट्रीमा राज गर्नुभयो होइन, गीत गाएर। अहिले के छ, अहिले के गर्दै हुनुहुन्छ? अहिले एक छत्र चाहिँ छैन, त्यसलाई अलिकति सबैको पोस्ट जान्छ नि, छत्रहरूलाई पनि छत्रहरूलाई बाँड्नुपर्छ, अनि आर्टिस्टहरूलाई पनि मौका दिनुपर्छ, अनि त्यही हिसाबले अब अलिकति गार्जियनसिप जस्तै गरेर बस्नुपर्छ भन्ने सोचले गरिरहेको छु। तर चोइसमा अहिले चोइस हुँदैन, त्यो रात दिन दिउँसो बेलुका रेकर्डिङ रेकर्डिङ रेकर्डिङ, अहिले चाहिँ चोइस गरेर यस्तो चिज गर्नुपर्छ, यस्तो चिज गर्नु हुँदैन। तर धेरै सङ्घ संस्थाहरूसित आबद्ध छु र सोसियल वर्क पनि गर्छु, कामहरू पनि गर्छु, र सोसियल फङ्सन्सहरूमा पनि जानुपर्छ, बाहिरतिर सोजहरूमा पनि जानुपर्छ। धेरै नेपालीहरू पहिले कम थिए, अहिले त संसारभरि नेपालीहरू फैलिएर बस्नुभएको छ, उहाँहरूले इन्भाइट गर्नुहुन्छ, प्रोग्राममा जानुपर्छ होइन, त्यस कारणले कम छ तर आउने क्रममा छ। अब दाइ एकछिन फेरि रमाइलो गर्छ, दाइको अभिनय अभिनय हेर्ने भने होइन, दाजुको अभिनय यो अब अभिनय गर्ने नि सेगमेन्ट हो दाइ। ओके, अब यसमा चाहिँ एउटा डायलग हुन्छ दाइ, त्यो डायलगलाई तपाईँले विभिन्न रसमा तिरकेटा गर्नुपऱ्यो। पहिलो रस चाहिँ अब त्यसलाई अब एकदम भावु भएर करुण रसमा त्यही डायलग, अनि त्यही डायलगलाई हाँस्य रसमा अलिक हाँस्य कमेडी भएर, अनि त्यही डायलगलाई फेरि एकदम वीर रौद्र भएर रिसाएर त्यही त्यही डायलग। डायलग के छ भने नि दाइ, कलाकारहरू देशका गहना होइनन्, देशका गहना बनाएर जति प्रयोग गर्नु थियो प्रयोग भयो, अब कलाकारहरू देशका अङ्ग हुन्, अब कलाकारहरूलाई मान सम्मान चाहिन्छ। सुरुमा चाहिँ रसमा यसमा भावुक भएर करुण रसमा
हाम्रा देशका कलाकारलाई गहना नभन्नुहोस्। तपाईँहरूले धेरै युज गरिसक्नुभयो कलाकारहरूलाई, अब घर अब चाहिँ कलाकार एउटा अङ्ग बनाइदिनुहोस् देशका, एउटा अङ्ग कुन अङ्ग हो त्यो थाहा छैन तर अब यही डाइलगलाई चाहिँ अब हाँस्य रसमा यही डाइलगलाई हाँसेर कलाकारलाई देशको गहना नबनाउनुहोस् भन्दै थिए, धेरै पनि प्रयोग नगरिदिनुहोस् न। अब एउटा अङ्ग त बनाउनुहोस् तर कुन अङ्ग? अब यही डाइलगलाई चाहिँ अब रौद्र भएर वीर रसमा एकदम रिसाएर कलाकारलाई प्रयोग नगर्नुहोस्, तपाईँहरू सम्मान गर्नुहोस्, इज्जत दिनुहोस्, प्रयोग नगर्नुहोस्। कलाकारलाई धेरै प्रयोग गरिसक्नुभयो तपाईँहरूले, अब बुझ्नुहोस् कलाकार कुनै गहना होइन, बुझ्नुभयो? पर्फेक्ट दाइ, सोमरस भन्न सोमरस कलाकारलाई चाहिँ तपाईँले धेरै प्रयोग गरिसक्नु भयो, बुझ्नुभयो? जहिले पनि कलाकार भनेछ, काम पऱ्यो भने कलाकार कलाकार भन्ने, नभए चाहिँ तपाईँले खालि जुत्ता जस्तो सम्झेर पैसा पनि नदिने, यसो आयो फुलमाला लगाइदियो, जाने बेलामा नमस्ते गऱ्यो, बाई बाई गऱ्यो, केही न केही, त्यसो नगर्नुहोस् भन्नुभयो, ठिक हुने छैन। सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्, देशको कुनै अङ्ग बनाउनुहोस्। कुन अङ्ग? दाई त भयङ्कर ठुलो कलाकार, एक्टर, दाजुलाई नसकिनु रहेछ, नाच्न पनि त्यस्तै, अभिनय पनि त्यस्तै, गानको त कुरै नगरौँ। यसो केही फरक गरौँ भनेको, अनुहारमा चाहिँ सबैले भने तपाईँको जुङ्गै हो, अरू केही छैन भने मलाई पनि केही लागेको अनौठो खालको लाग्यो। अहिले चाहिँ धेर जस पहिलेको जस्तो मोटो छैन, अलि हल्का कम गरेछ, काम कम भएर पनि कम भयो होला। जुङ्गा जति बढ्दै जाने उति भाग्य बढ्दै जाने, त्यस्तो होला। अब फेरि एकचोटि गीत सुन्यो कि कान बुच्चो भएको भरे आउँछु सपनेमा पर्खिराख है, परेलीको ढोका खोली कुरी राख है, कुरी राख है, भरे आउँछु सपनेमा पर्खी राख है, पर्खी राख है। परेलीको ढोका खुल्लै राखेर कुरी राख, नडिआइकन कुरा। हामी अब कार्यक्रमको अन्तिमतिर आइसके, यसको बारेमा के भन्नु छ? यहाँ आउनुभयो त कस्तो लाग्यो हजुरलाई? यसको लागि त म के भन्न चाहन्छु भने कि यो मेरो यस्तो रमाइलो प्रोग्राम चाहिँ मेरो फर्स्ट प्रोग्राम हो जस्तो लाग्छ मलाई, र तपाईँहरूलाई यति राम्रो यो प्रोग्राम चलाइरहनु भएको छ, एकदम थ्याङ्क यू भन्न चाहन्छु। स्पेसली दिपा बहिनीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु, उहाँले मलाई बोलाउनु भयो। र तपाईँहरू सबैको लागि एउटै चिज म भन्न चाहन्छु, होइन, जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु यो तन दिए,
यो मन दिए यो तन दिए यो मन दिए तिमीलाई मायालु भाकेर भर पिपलो छोएर भर पिपलो भाकेर भर पिपलो छोएर कमिडियन होस्टल धेरै स्याहारसँग अब लगातार फेरि एउटा गाना गाउनु छ अलिकति के भन्छ हामी पनि ह्याप्पी हजुर पनि ह्याप्पी यो गिफ्ट लिनुहोस् न गिफ्ट पनि पाइन्छ यहाँ आएपछि त हामी गिफ्ट नदी हामी कसैलाई पनि पठाउँदैनौँ हाम्रो कमेडी होस्टलको टिमको सम्पूर्ण टिमको तर्फबाट दिरा एउटा हात भए पनि दुईटा हात मात्र भए पनि यो सबै टिमको माया ममता मुटु कलेज र आन्द्रा भनी सबै त्यसमा छ है हाम्रो भरे आउँछ सपनीमा पर्खिरहेका भन्नुभयो अब यो गिफ्ट लिएर हजुर पर्खिनु एउटा गाना गाउनुहोस् A complete bundle of art, information and entertainment. NKTV.